प्रत्येक नेपालीको रगतमा नेपाल हाम्रो, हामी नेपालको भनेर एउटा प्रेरणा हुनुपर्छ। त्यस पछाडि यो विदेशी दलालहरू जो छ त्यो बिस्तारै बिस्तारै पलायन हुँदै जान्छ। हामी गुलाम देशका बादशाह जनता हौँ भनेर हामी पटक पटक भनिरहेका छौँ नेपाली समाजलाई। एमबीसीमा भनेछन् कि भारत र चीन हाम्रो दुश्मन हो भनेर भनेका छन्। कुन पार्टीले अहिलेसम्म त्यो आवाज उठाएको छ? वास्तवमा हेर्ने हो भने भारत र चीन हाम्रो लागि 10% यदि मित्र हो भने 90% हो हाम्रो दुश्मन हो। नियम बनाउने, कानुन बनाउने त तपाईँ सभासद नै हो। हाम्रो कुरो चल्दैन, त्यहाँ तपाईँहरूकै कुरो चल्छ। हामीले के गर्ने भनेर उहाँ अलिकता मौनता धारण गर्नु। जहाँ तपाईँको हामी माननीय भन्छौँ, सांसद भन्छौँ, सभासद भन्छौँ, मन्त्री भन्छ, प्रधानमन्त्री भन्छ, उनले मोटामोटी के देख्छ भने यो प्रक्रियाबाट हामीलाई फाइदा छ कि छैन। निर्वाचन आयोगको परिधिभित्र भएर काम भयो भने त्यहाँ तपाईँको भ्रष्टाचार कम हुन्छ, किनकि त्यहाँ तपाईँको पैसाको लेनदेन हुँदैन। जबसम्म हाम्रो देशमा यो निर्वाचन प्रणाली शुद्ध भएर जाँदैन तबसम्म तपाईहरू हामीले यो भ्रष्टाचारको कुरो जुन कम गर्ने, न्यूनीकरण गर्ने, निराकरण गर्ने भन्ने कुरो गर्छ, यो दिउँसो सपना देखे मात्रै हो, अरू केही पनि होइन। निर्वाचन प्रणाली शुद्ध भयो भने बल्ल तपाईँको देशमा भ्रष्टाचार कम। 10 करोड रुपियाँ चाहिन्छ। 10 करोड रुपियाँ कोसँग छ? एउटा व्यक्तिले कसरी निकाल्न सक्छ? 10 करोड रुपियाँ त्यही व्यक्तिले निकाल्न सक्छ जो देश बेच्छ, देशका अंग बेचेर पैसा थुपारेको छ, जो विदेशीका दलाल हुन्, जो अन्य देशका गुलाम हुन्, जसले भोट जित्नको लागि उसलाई पैसा दिन्छ र पैसा लिएर भोट जित्छ। पछि देश जो विदेशी छन् त्यसको इसारामा हाम्रो सरकार चल्छ र सरकार चलेपछि हाम्रो देशको सत्यानाश हुन्छ। निर्वाचन पद्धति प्रणाली भनेको हाम्रो देशको लागि उपयुक्त व्यवस्था भए पनि प्रक्रिया चाहिँ गलत हो। जो हामीले पटक पटक निर्वाचन आयोगलाई हामीले भन्दै आएको छौँ। हामीले यहाँसम्म उसलाई 7-8 बुन्दे चाहिँ सुझाव दिएको छौँ कि तपाईँ निर्वाचन गर्ने भनेको निर्वाचन कार्यालयको काम हो। त्यो जिम्मेवारी निर्वाचन आयोगले लिनुपर्छ। निर्वाचन गराउने र गर्ने काम चाहिँ जनताको हो भने निर्वाचन आयोग काम निर्वाचन गराउने हो। यो बीचमा यो पार्टीहरू नेताहरूको कुनै आवश्यकता छैन। यहाँ देशको जो सिस्टम छ, जो पौराणिक कालदेखि बनाइआएको छ, राणा कालदेखि, पञ्चायत कालदेखि, बहुदल कालदेखि, अहिले गणतन्त्र र लोकतन्त्र कालदेखि जुन अहिलेको जुन एउटा सिस्टम छ, त्यो एउटा निर्वाचन प्रणालीबाटै भ्रष्टाचारको सुरुवात हुन्छ। जो कुरो हामीले बुझ्नु एकदम जरुरी छ। मैले पार्टी राजनीतिमा खुलेर आएपछि मैले उहाँ चाहिँ हाम्रो यादवजी हुनुहुन्थ्यो, निर्वाचन आयोगको आयुक्तजी, उहाँलाई मैले भनेको थिएँ कि तपाईँहरू कमसेकम यो निर्वाचन पद्धति जो छ, प्रक्रिया जो छ, त्यसलाई परिमार्जन गर्नुहोस्। परिवर्तन त गर्न गाह्रो हुन्छ, तर परिमार्जन गर्न तपाईँहरूले सक्नुहुन्छ। यदि तपाईँहरूले गर्न सक्नुहुन्छ भने तपाईँको यो हाम्रो देशमा जो भ्रष्टाचारी बढेको छ त्यो अलिकता न्यूनीकरण हुन सक्छ, समाप्त पनि हुन सक्छ। तर उहाँले के भन्नुभयो भने हामीले नियम बनाएर दिने हो, हामीले आफ्नो सोच दिने हो, निर्वाचन आयोगले आफ्नो सोच दिने हो। तर के हुन्छ भने नियम बनाउने, कानुन बनाउने त तपाईँ सभासद नै हो। हाम्रो कुरो चल्दैन, त्यहाँ तपाईँहरूकै कुरो चल्छ। हामीले के गर्ने भनेर उहाँ अलिकता मौनता धारण गर्नु। हुन त हो, वास्तवमा पनि कर्मचारी ब्युरोक्रेसीले जुन निर्णय दिन्छ, जुन राम्रो सोच दिन्छ, त्यसलाई डेमोक्रेसीले अलिकता मनन गरेर गम्भीरतापूर्वक अध्ययन गरेर उसलाई अलिकता मान्यो भने धेरै कुरामा सुधार हुन सक्छ। तर हाम्रो देशका जुन एउटा निर्वाचन प्रणाली छ, जहाँ तपाईँको हामी माननीय भन्छौँ, सांसद भन्छौँ, सभासद भन्छौँ, मन्त्री भन्छ, प्रधानमन्त्री भन्छ, उनले मोटामोटी के देख्छ भने यो प्रक्रियाबाट हामीलाई फाइदा छ कि छैन। यसले हामीलाई भोलि खतरा उत्पन्न गराउँछ कि गराउँदैन। यदि खतरा उत्पन्न गराउने रहेछ भने ऊ पहिले नै साइड गरिदिन्छ। यो भाइ यो हुँदैन, तिमी अर्को सुधार गरेर ल्याऊ, नभए मस्यौदा म दिन्छु, तिमी त्यो अनुसारको लेखेर ल्याऊ, हामी पारित गरिदिन्छौँ भन्ने कुरो गर्छन्। सबभन्दा विकृति त्यहाँ छ। र यो कुरो अब शासन व्यवस्था गलत छ भन्ने हामीले भन्न मिल्दैन। पहिलाको पनि हामीले शासन व्यवस्था देख्यौँ,
बीचका शासन पनि देख्यौँ र अहिलेको शासन व्यवस्था पनि हामीले देखिरहेको छौँ। शासन व्यवस्था कुनै पनि राम्रो होइन, शासन व्यवस्था कुनै पनि नराम्रो होइन। शासन व्यवस्था जो पनि राम्रो हुन्छ त्यसलाई आँगालो मारेर जाने व्यक्तिमा त्यो निर्भर पर्छ। अहिले हाम्रो देशका जुन शासन व्यवस्था छ, शासन व्यवस्थाको परिधिभित्र हिँड्ने जुन व्यक्तिहरू छ त्यो गलत छ। कहीँ न कहीँ हामी उसमा एउटा कमजोरी मस्चु रूपमा हामी देखिरहेछौँ कि उसमा नेपालीपनको कमी छ र विदेशी दलाल भएर काम गरिरहेछ नेपालमा। ऊ एउटा व्यापारी हो जो व्यापारको लागि राजनीतिको व्यापार गरिरहेछ र पैसा कमाएर ऊ आफ्नो चाहिँ बालबच्चाको कल्याण गर्नेतिर लागेको छ। यसमा कहीँ दुई मतको कुरो छैन। त्यो कुरा हामीले सुधार गर्नुपर्छ भन्ने हाम्रो पार्टीले पनि भनेको हो, ठाउँ ठाउँमा हामीले कुरो पनि उठाएको। तर कुरो कसले सुन्दिने हो? बहुमत उनीहरूको छ, सर्वमत उनीहरूको छ। हाम्रो कुरो कसले सुन्दिने हो? हाम्रो कुरो नसुनेपछि राम्रो कुरो त आउँदै आउँदैन, नराम्रो कुरोको जमात बढी छ, नराम्रो कुरो आउँछ। तेस्रो कुरो के छ भने हामीले निर्वाचन प्रणालीको लागि के भनेको थियो भने निर्वाचन प्रणालीको लागि तपाईहरूले कानुन सुधार गर्दाखेरि कस्तो किसिमको सुधार गर्नुस् भने राजनीति पार्टीले सिर्फ आफ्नो उम्मेदवार खडा गर्ने हो। निर्वाचन कार्यको सम्पूर्ण काम तपाईको निर्वाचन आयोगले गर्नुपर्छ। पर्चा पम्पलेट, प्रचार प्रसार, पार्टीको सबै कुरो चाहिँ तपाईको निर्वाचन आयोगको परिधिभित्र भएर काम भयो भने त्यहाँ तपाईको भ्रष्टाचार कम हुन्छ। किनकि त्यहाँ तपाईको पैसाको लेनदेन हुँदैन, प्रचार प्रसारमा तपाईको किनबेच हुँदैन, प्रचार प्रसारमा धेरै जाँदैन, जनताको अगाडिमा तपाईको यो ल म 10,000 रुपियाँ दिन्छु तपाईले मलाई एउटा भोट दिनुस् भन्न मिल्दैन। किनभने निर्वाचन प्रणाली शुद्ध भएर जान्छ। जबसम्म हाम्रो देशमा यो निर्वाचन प्रणाली शुद्ध भएर जाँदैन तबसम्म तपाईहरू हामीले यो भ्रष्टाचारको कुरो जुन कम गर्ने, न्यूनीकरण गर्ने, निराकरण गर्ने भन्ने कुरो गर्छ यो दिउँसो सपना देखे मात्रै हो, अरू केही पनि होइन। त्यसले गर्दा सबभन्दा पहिला निर्वाचन प्रणाली नै तपाईको शुद्धिकरण हुनुपर्छ। निर्वाचन प्रणाली शुद्ध भयो भने बल्ल तपाईको देशमा भ्रष्टाचार कम हुन्छ। आज एउटा माननीय जित्नको लागि 10 करोड रुपियाँ चाहिन्छ। 10 करोड रुपियाँ कोसँग छ? एउटा व्यक्तिले कसरी निकाल्न सक्छ? 10 करोड रुपियाँ त्यही व्यक्तिले निकाल्न सक्छ जो देश बेच्छ, जो समाज बेच्छ, जो तपाईको देशका अंग बेचेर पैसा थुपारेको छ, जो विदेशीका दलाल हुन्, जो अन्य देशका गुलाम हुन्, जसले भोट जित्नको लागि उसलाई पैसा दिन्छ र पैसा लिएर भोट जित्छ। पछि देश जो विदेशी छन् त्यसको इशारामा हाम्रो सरकार चल्छ र सरकार चलेपछि हाम्रो देशको सत्यानाश हुन्छ। यसमा कहीँ दुई मतको कुरो छैन। त्यसैले हामीले अब एउटा कुरो चाहिँ के सोच्नुपर्ने विषय हो, वास्तवमा यो निर्वाचन प्रणालीमा अलिकता सुधार गर्नै पर्ने हो। यदि हामीले सुधार गर्न सकेनौँ भने हाम्रो रवैया पुरानै जस्तै हुन्छ, आउँदो फ्युचर पनि हाम्रो त्यस्तै डार्क जस्तै हुन्छ। त्यसैले यहाँहरूले जुन एउटा कुरो उठाउनु भएको छ त्यो बहुत महत्त्वपूर्ण विषय हो र बडा गम्भीरतापूर्वक यसलाई लिएर जानुपर्ने अवस्था हो। त्यसैले यस विषयमा चाहिँ हाम्रो ऐतिहासिक प्रजातन्त्र जनता पार्टी नेपाल तपाईहरूको साथमा छ। तपाईहरू अगाडि बढ्नुस्, हामीलाई कहाँ के सहयोग गर्नुपर्छ हामी सहयोग गर्नको लागि तयार छौँ। अर्को कुरो हामीले के देख्यौँ भने यहाँ साथीहरूले कुरो उठाउनु भयो, एउटा राष्ट्रियताका कुरो पनि आयो। राष्ट्रियता भनेको बजारमा बिक्ने चिज होइन। साथीहरूले या आम पब्लिकले यो कुरो बुझ्नुपर्छ कि राष्ट्रियता तपाईको बजारमा बिक्ने चिज होइन। र अहिले जुन हाम्रो देशमा राजनीतिक पार्टीहरू जुन एउटा चिया पसल जसो जो खोलिएको छ, धेरै जसो पार्टीमा केही चाहिँ उद्देश्य छैन, सिर्फ चुनावमा जाने, भोट माग्ने, माननीय बन्ने, पैसा खर्च गरेर माननीय बन्ने, मन्त्री बन्ने, देश लुट्ने, देश बेच्ने, त्यसमा केही पनि छैन। वास्तविक हेर्ने हो भने न अहिले हाम्रो देशमा कम्युनिजमको कुनै अस्तित्व छ, न कुनै तपाईको सिद्धान्त छ, न हाम्रो डेमोक्रेसीवालाका छन्, न हाम्रो अन्य दलहरूको कुनै सिद्धान्त नामका चिजै छैन। सिद्धान्त विहीन भएर अहिले राजनीतिको अवस्था आएको छ। त्यसले गर्दा यसप्रति पनि हामीले अलिकता सचेत भएर बस्नुपर्छ। यदि हामी राष्ट्रियता जोगाउने हो भने प्रत्येक नेपालीमा यो नेपाल हाम्रो र हामी नेपालको हो भन्ने भावना जाग्नुपर्छ।
यदि यो भावना हामीले जगाउन सकेनौँ भने, यो भावनाको लागि कदर गर्न सकेनौँ भने, मनाउन सकेनौँ, बनाउन सकेनौँ भने हामी नेपाली जस्तो हुँदै होइन। प्रत्येक नेपालीको रगतमा नेपाल हाम्रो, हामी नेपालको भनेर एउटा प्रेरणा हुनुपर्छ। त्यस पछाडि यो विदेशी दलालहरू जो छ त्यो बिस्तारै बिस्तारै पलायन हुँदै जान्छ। यदि हामीले यो नेपाल हाम्रो, हामी नेपालको भनेर प्रेरणा गर्न सक्यौँ भने, ब्लडबाट अलिकता तातेर उठ्न सक्यौँ भने कहिले पनि यो विदेशीको दलाल हट्दैन र विदेशी यहाँ हुकुमत गरिरहन्छ। हाम्रो देशले कयौँ ठाउँमा भनिसकेछन्, हाम्रो पार्टीले कयौँ जग्गा तपाईँको ठाउँ ठाउँमा भनेका छन्, हामी गुलाम देशका बादशाह जनता हौँ भनेर हामी पटक पटक भनिरहेका छौँ नेपाली समाजलाई। तपाईँहरू राम्रोसँग विश्लेषण गर्नुहोस्, आफ्नो आत्मआलोचना गर्नुहोस्। के तपाईँ नेपाली भएर बाँच्नु भएको हो त अहिले नेपालमा? कहीँ न कहीँ तपाईँ विदेशीको गुलाम भएर हाम्रो नेपाल बाँचेको छ। अहिलेदेखि मात्र बाँचेको होइन, 2007 सालदेखि बाँचेको हो। जुन बेला तपाईँको राजा पृथ्वीनारायण शाहको राजगद्दी अपस्त भए त्यही बेलादेखि हामी विदेशीका गुलाम भएका छौँ। विदेशीका दलाल भएर नेपालमा बाँचेको छ। ठाडो नेपाली नेपाली भनेर मात्रै बाँचेका छौँ। हाम्रो अस्तित्व के छ त नेपालमा? हामीले के गरिरहेछौँ त नेपालमा? विदेशीले हामीलाई कति चलखेल गरेको छ त्यो कुरा हामीले कहिले अध्ययन गरेका छौँ, मनन गरेका छौँ? या गरेका छौँ भने खै गरेको? जसरी ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टी नेपालले ठाउँ ठाउँमा एमबीसीमा भनेछन् कि भारत र चीन हाम्रो दुश्मन हो भनेर भनेका छन्। कुन पार्टीले त्यो आवाज उठाएको छ? कि काङ्ग्रेसले उठाएको छ, कि माओवादीले उठाएको छ, कि राप्रपाले उठाएको छ, कि तपाईँको एमाले उठाएको छ, कि तपाईँको मधेसी दलले उठाएको छ? वास्तवमा हेर्ने हो भने भारत र चीन हाम्रो लागि 10% यदि मित्र हो भने 90% ऊ हाम्रो दुश्मन हो। ऊ शोषक र शासक हामीमाथि हुकुमत गरिरहेको छ। पहिला हामीले यो कुरो तोड्नुपर्छ। जबसम्म हामी यो तोड्न सक्दैनौँ तबसम्म हामी आफू नेपाली गौरवका साथ भन्न सक्दैनौँ। हामीले पटक पटक प्रयास गरिरहेछौँ कि हामी नेपाली हौँ भनेर, तर कहीँ न कहीँ तपाईँको हाम्रै दाजुभाइ दिदी बहिनी इष्टमित्रहरू के हुन्छन्? भारतका गुलामी गर्न जान्छन्, चीनका दलाली गर्न जान्छन् र गरेर आएपछि ल यति पैसा आयो, अब यसलाई चाहिँ बाँड्ने अनि भोट हान्ने अनि त्यस पछाडि सरकार बनाउने, चीनले के भन्छ त्यही गर्ने, भारतले के भन्छ त्यही गर्ने, वा अमेरिकाले के भन्छ त्यही गर्ने भनेर प्रक्रिया भइरहेछ। पहिला तपाईँ हामीमा यो चेतना आउनु आवश्यक छ। नेपाल हाम्रो, हामी नेपाल। पहिला यो कुरो चाहिँ क्लियर हो। दोस्रो कुरो, निर्वाचन प्रणालीको जहाँसम्म कुरो छ, यो यसमा तपाईँहरू चाहिँ एउटा सबैजना मिलेर एउटा एजेन्डा बनाऊ कि हामीले के सुधार गर्ने हो त निर्वाचन प्रणालीको, उसको नियमावली ल्याएर उसमा के कमी कमजोरी छ त्यसलाई अनि त्यस पछाडि बसेर छलफल गरौँ। त्यस पछाडि हामीले यो सुधार्नुपर्छ, यसरी सुधार्नुपर्छ, उसलाई सजाय दिउँ, के अरे उसलाई हामीले एउटा ज्ञापन पत्र दिउँ। उसले मानेन भने हामी उसकै अगाडिमा धर्ना बस्दिउँ न, उसकै अगाडिमा हामी घेराउ कार्यक्रम गरिदिउँ न, उसको त्यही गेटमै गएर धर्ना बस्दिउँ, अनसन बस्दिउँ। बाध्यता भएर चाहिँ गर्नुपर्ने हुन्छ। त्यसरी हामी चाहिँ राजनीतिक प्रक्रियाबाट जानुपर्छ। बलमिचाइ गर्नु हुँदैन। सभ्यता र सरलताका साथ हामीले उनीहरूसँग पर्जुस हुनुपर्छ। दोस्रो कुरो के छ भने अहिले हामीले चाहिँ अब यो राष्ट्रियता छ, धेरै कुरोहरू छन् भन्नुपर्ने। अब अहिले समय पनि थोरै छ र विषयवस्तु पनि अलिकता हामी अर्कैतिर निर्वाचन प्रणालीतिर छौँ। त्यसले गर्दा धेरै कुरो चाहिँ नलम्ब्याउँ। केही समय आयो भने, अर्को समय आयो भने हामी फेरि धेरै विषयमा कुरो गरौँला। तर अहिलेको लागि जुन अहिले हजुरहरूले जुन एउटा गरिराख्नु भएको छ यो निर्वाचन शुद्धिकरणको लागि, त्यस अभियानमा चाहिँ अलिकता कसिएर लागौँ। हामी पनि तपाईँहरूको साथ छौँ। आवश्यकता परे जे जस्तो मिलाउनुपर्छ हामी मिलाउँला। सँगै बस्नु पऱ्यो, अनसन बस्नु पऱ्यो बसौँला, धर्ना बस्नु पऱ्यो चलो, जुलुसमा जानु पऱ्यो जुलुसमा जाउँला, लाठी नै खानु पऱ्यो खाउँला। तर यो निर्वाचन प्रणालीमा अलिकता सुधार हुनुपर्छ। हाम्रो चाहिँ मन्सायो, हाम्रो पार्टीको पनि मन्सायो। पहिलेदेखि नै हामीले यो कुरोलाई विरोध गर्दै आएको हो। त त्यही हिसाबले म धेरै नबोलौँ, अलि थोरै दुई शब्द यही चाहिँ राखेर म आफ्नो बिदाबारी लिन चाहन्छु। धन्यवाद बद्रीनारायण ठाकुरज्यूलाई आफ्नो मन्तव्यको निम्ति। अब यसै गरी हाम्रो समय पनि घटिरहेको अवस्थामा हामीले एउटा कार्यदल पनि छलफल मार्फत गठन गर्नै परेको छ आज। त्यसैले प्रशिक्षण जस्तो तर उहाँले जानकारी भएको कुरा त दिनुभयो, उपयुक्त नै छ। तर यहाँ चाहिँ मलाई पनि खम्बन राष्ट्रिय मोर्चालाई पनि पटक पटक जानकारी के आयो भने यहाँ आएर यसो सर्वदलीय बैठकमा भेला भएर एउटा वार्ता टोली गठन गर्नु भए उपयुक्त हुन्थ्यो भन्ने शुद्धिकरण रहेछ। अब के हो चाहिँ भने अब निर्वाचनमा कसरी हामी एकजुट हुने, सानो सानो दलहरू कसरी
एकबद्धता भएर जाने भन्ने सन्दर्भमा चाहिँ खम्बन राष्ट्रिय मोर्चाको पार्टीको पनि धारणा के छ भने पहिले पनि सानो सानो पार्टीहरूसँग चाहिँ एकताबद्ध भएर अब एउटा माथि केन्द्रमा चाहिँ राष्ट्रिय पार्टी बनाऊँ, भूगोलमा चाहिँ आफ्नो आफ्नो मोर्चा बनाएर जाउँ भन्ने खम्बन राष्ट्रिय मोर्चाको पनि एजेन्डा छ। अब त्यसमा पनि धेरै दलहरूसँग पनि वार्ता टोलीमा म पनि सदस्य भए हुनाले केही बुझ्ने अवसर पाएको हो। अब यहाँ पनि अब सचेतना नेपाली पार्टीले पनि आयोजना गर्नुभएकोमा पनि यो चाहिँ राम्रै छ। यो केन्द्रमा पनि एकता भएर जानै पर्छ भन्ने मेरो पनि बुझाइ छ। तर भूगोलमा आफ्नो आफ्नो पार्टी भएर जाने, केन्द्रमा चाहिँ एउटै पार्टी भएर जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने नै छ। अब रह्यो यो निर्वाचन पद्धति शुद्धिकरण चाहिँ कसरी गर्ने भन्नेमा चाहिँ अब यो म खम्बन पार्टीको निर्वाचन विभाग प्रमुख भएको हैसियतले थोरै भन्छु। अब यो पार्टीको थोरै चाहिँ भएर चाहिँ एकताको प्रतिबद्धता मात्र भएर चाहिँ छुटौँ, फेरि चाहिँ बैठकमा बसेर छलफल गरौँला भन्ने उद्घोषज्यूले भनिसक्नु भएपछि म धेरै भन्दिनँ, 2 मिनट मात्रै भन्छु। अब यो पार्टी त खर्चिलो हुँदै हो, के अरे चुनाव त खर्चिलो हुँदै हो, सानो पार्टीहरूको अवस्था चाहिँ रहेको छैन। तर निकै पटक चाहिँ निर्वाचनको आचार संहितामा खम्बन पार्टीले पनि सही गरेको छ। यो आचार संहिता जुन बुक तयार गर्दाखेरि के भनेको छ भने थोरैमा लेभल अनुसारको चाहिँ निर्वाचनमा भाग लिँदाखेरि यति भन्ने छ। हामीले सही गरेका छौँ। राष्ट्रिय पार्टीको चाहिँ केन्द्रीय अध्यक्षहरूले चाहिँ एउटा हेलिकप्टरसम्म चाहिँ अध्यक्षबारी घुम्नुपर्ने, अनि त्यसपछि लगायतका गर्दा वडा सदस्यसम्म आउँदा चाहिँ वडा के भन्छ 10,000सम्म खर्च गर्नु पाउने भन्नेमा मैले चाहिँ सही गरेको छु। यहाँहरूलाई जानकारी गराउनुपर्छ, मैले सही गरेको छु है। तर म पनि अब त्यो संसदीय निर्वाचनमा भाग लिँदा, समानुपातिकमा भाग लिँदाखेरि मैले पनि त्यहाँ माथि चाहिँ सही गरियो त्यसरी, तल चाहिँ त्यसो भएन। एउटा मालै चाहिँ 40,000 लगाइयो। यहाँहरूले पनि अब भोग्नै भयो होला धेरैजनाले है। अब समानुपातिकमा हुँदै प्रत्यक्षमा नहुँदैखेर त्यो मैले भोगेर आएको छु। अब मेयरकोमा पनि त्यस्तै भयो, मेयरको चुनावमा उठ्दा पनि त्यस्तै भयो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले पनि घरघर गर्नुपर्ने जरुर देखिया छ। यसलाई चाहिँ अब हामी पनि फेरि अब यो निर्वाचन आउनु लाग्यो, त्यसमा पनि हामी कार्य एकता भएर राष्ट्रिय पार्टी एउटा निर्माण गरेर अनि भूगोलमा आफ्नो आफ्नो मोर्चाबन्दी गरेर गइयो भने सबै राम्रो हुन्छ भन्ने मेरो भनाइ छ। र अब बोल्नुपर्ने धेरै रहेछ। अब यहाँ अलिअलि बोल्दा अलिक जाला भने उहाँ उद्घोषज्यूले भन्नुभयो एकबद्धता प्रतिबद्धता मात्र गरेर छुट्टो भइहाल्छ भन्नुभएको छ। त्यसो भए हुनाले मैले धेरै बोल्नु अलिअलि बोल्दै लाँदाखेरि थियो। तर अब यो खम्बन राष्ट्रिय मोर्चाले बोल्नुपर्ने धेरै भएको भए अब धेरै त छैन, तै पनि अब त्यो कुनै कुराहरू चाहिँ बोल्नै पर्ने छ। र आगामी दिनमा पनि यो पार्टी आज खम्बन पार्टी पनि एकबद्धता छ भन्छु म, रहनै आएको हो म। अब हामीले पनि हाम्रो एजेन्डै छ भनिसकेँ, अघि नै तपाईँहरूलाई उद्घोष गरिसकेँ। अब अन्य कुराहरू धेरै छ। अब मेरो भनाइहरू पनि खास छैन, राख्दिनँ म आज है। र फेरि पनि यो मञ्चमा सर्वदलीय समिति, सर्वदलीय सचेतनामूलक कार्यक्रममा मलाई पनि खम्बन पार्टीको तर्फबाट चाहिँ यहाँ यो देशमा 2 शब्द बोल्नु दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ टक्रेको अन्त्य गर्दछु। धन्यवाद।